आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माण का विषय में सरकार र सरकारवालाहरू बीच में छलफल जारी छ। त्यसो त यसै बीच में विश्वव्यापी रूप में फैलिरहेको कोरोना महामारी को प्रभाव पनि छ। विप्रेशन अर्थात रेमिट्यान्सले धानिरहेको मुलुकको अर्थतन्त्रका लागि कोरोना महामारीले थप अकल्पनीय क्षति निम्त्याएको अवस्था छ। सन् 1980 नव उदारवाद एवं खुल्ला अर्थतन्त्रको शुरूआत भए पनि नेपाल लगायतका गरीब एवं विकासोन्मुख देशहरूले भने आत्मनिर्भरमुखी विकासको फड्को मार्न सकेनन्, बरु दिनानुदिन परनिर्भरमुखी बनिरह्यो। आर्थिक वर्ष 2051-52 वैदेशिक रोजगारीका लागि विदेशिनेको संख्या 3400 को हाराहारीमा मात्रै थिए। 10 वर्षको अवधि अर्थात आर्थिक वर्ष 2061-62 ताका यो संख्या 4,00,000 पुग्यो। लकडाउन अघिसम्म मात्रै दैनिक सरदर 1500 युवा वैदेशिक रोजगारीका लागि विदेशिने गरेका छन्। कोरोना महामारीले त 9 रेक्टरको भूकम्प भन्दा पनि बढी क्षति गरिरहेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउनुहुन्छ। त्यसो त गुगल, एमेजोन र फेसबुक जस्ता सेवा र संचार क्षेत्रका मानिसहरू नै विश्वका धनी व्यक्तिहरूको सूचीमा आइरहेका बेला कृषि क्षेत्रमा खेती किसानी गरेर आमदानी आर्जन गर्न त कम्तीमा पनि 6 महिना लाग्छ। त्यसैले पनि कृषि क्षेत्रको आकर्षण खटिरहेको र किसानहरू पलायन भइरहेको अर्थविद अधिकारी बताउनुहुन्छ। सबभन्दा बढी धनी को छ त गाफाका मान्छेहरू छन्। गाफा भनेको गुगल चलाउने, अमेजन चलाउने होइन, फेसबुकको चाहिँ संसार उदेखि लिएर उनीहरू पो छन् त। सेवा उद्योग गर्यो अथवा व्यापार गर्यो भने भोलिपल्ट आज ल्यायो 24 घन्टामा पैसा बेचेपछि आफ्नो क्षमता अनुसार बजारको अनुकूल 2 रुपियाँमा ल्याएको थिएर 4 रुपियाँ भइहाल्दो रहेछ। उद्योग लगायो भने चाहिँ 3 महिना 1.5 महिना 2 महिना प्रोसेसिङ गरेर त्यो बजार पुर्याउँदा लाग्दो रहेछ। किसानी काम गर्दा त 6 महिना त कमसेकम पनि लाग्दो रहेछ। अब तपाईँको कृषिमा उत्पादनै भएन भने कृषिमा आधारित उद्योग कहाँ हुन्छ? त्यस कारण त पहिला चाहिँ उत्पादनमै जोड दिनु पर्यो। तपाईँले राइस मिलहरू, नेपालका थुप्रै राइस मिलहरू बन्द भए होइन, यहाँ चाहिँ नि त्यो किन बन्द भए भन्दा कम्पिटेटिभ उनीहरू हुन सकेनन्। त्यसै गरी चाहिँ नि हामी कतिपय अचार पनि बाहिरबाट लिएर किनेर खाने अवस्था छ। जाम जेली चाहिँ नि हामी बाहिरबाट ल्याएर किनेर खान्छौँ। कोरोना महामारी पश्चात विभिन्न देशहरूबाट फर्किएका कृषिका जनशक्तिलाई पहिचान एवं वर्गीकरण गरी देशको कृषि क्षेत्रमा सक्रिय बनाइनु पर्नेमा सुझाव कृषि वैज्ञानिक प्राध्यापक डाक्टर केशवराज अधिकारीको छ। यस्तै स्वास्थ्य एवं उत्पादनमुखी कृषिका लागि माटोको पनि उत्तिकै सम्बन्ध रहने प्राध्यापक अधिकारीको भनाइ छ। हैन, 1 ग्राम माटोमा 1 बिलियन नम्बर अफ भाइरसेस हुन सक्छन् संख्याको हिसाबले होइन, तर सबैले हानिकारक छ भन्ने होइन। त्यहाँ कहीँ बेनिफिसियल भाइरसहरू पनि छ, तर अधिकांश त्यसलाई नोक्सान पुर्याउने रोगहरू पनि त्यसले उत्पन्न गर्छ। भनेदेखि चाहिँ सोइललाई कसरी हेल्दी राख्ने, माटोलाई कसरी चाहिँ सफा सुग्घर र त्यसलाई चाहिँ हेल्दी राखेर पोषक तत्त्व भरिपूर्ण बनाएर त्यसलाई राख्न सक्यो भनेदेखि चाहिँ त्यसमा चाहिने लगाएको अन्न खेतीपातीहरू सारा चाहिने हृष्टपुष्ट हुन्छ, रोग खप्न सक्ने हुन्छ, त्यसपछि उब्जनी बढी हुन्छ भन्ने कुराको जुन छ नि त्यो साइन्टिफिक पार्ट चाहिँ हामी त्यो ओझेलमै छ। 1 ग्राम माटोमा 1 अर्ब भाइरसहरू हुन्छन्। यसमा केही फाइदाजनक भाइरसहरू भए पनि हानिकारक भाइरसहरू पनि रहने प्राध्यापक अधिकारीहरूले बताउनुभयो। तर कृषि सम्बन्धित यस्ता विषयहरूमा अध्ययन अनुसन्धानमा कमी भइरहेको छ। आगामी दिनमा मल, जल, कृषि ऋण अनुदान लगायत निर्वाहमुखी भन्दा पनि किसानहरूको बचत अर्थात आय आर्जनमुखी कृषिका लागि रणनीतिहरू तय गर्नुपर्ने प्राध्यापक अधिकारीको सुझाव छ। कुनै फ्याक्ट्रीमा काम गरे होला होइन, अब भन्दैछौँ हामीले विभिन्न किसिमका कम्पनीमा काम गरेर आएको छ उसले, कृषिमा उसको चाहिँ मोडालिटी मन छैन उसको, के सिक्यो नि, अब देख्दै नदेखा कुरो सिकेर आइरहेछ। केही मान्छे कृषिको फ्याक्ट्रीमा काम गरे होला, गाई चलाएर होला, भेडा बाख्रा फ्याक्ट्रीमा काम गरे होला होइन, त्यसलाई वर्गीकरण गरेर कृषिमा चाख भएका कति हुन्, त्यस्ता व्यक्तिहरूलाई हामीले कसरी राहत दिएर त्यही कृषिमा फर्काउने, आफ्नो घर त जान्छ त्यो मान्छे होइन, तिनीहरूलाई सहकारी कोअपरेटिभ्स मार्फत हुन्छ या कुन चाहिँ उसबाट हुन्छ, तिनीहरूलाई चाहिँ एक्टिभेट गराउने, कृषि फिल्डमा इन्भल्भ गराउने। पछिल्लो समयमा कृषि बजेटमा केही वृद्धि भए पनि अन्तर मन्त्रालय वा स्थानीय निकायहरूको समन्वयको अभावमा पनि कृषि क्षेत्र
तंग्रिन सकेको छैन। विशेष गरी कृषि मन्त्रालय नै कृषि क्षेत्रको नीति रणनीति र कार्यक्रमहरू निर्माण गर्न नै दक्ष नभएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको आरोप छ। प्रभावकारी नीति योजना नै बन्न सकेका छैनन्, यसको कार्यान्वयन झनै हुन सकेको छैन। अनुगमन र मूल्याङ्कनको काम पनि प्रभावकारी नभएको बताउँदै अर्थविद अधिकारीले आगामी दिनमा यी विषयहरूको जिम्मा स्थानीय सरकारलाई दिएर एग्रिकल्चर होइन कृषिलाई एग्री बिजनेसको रूपमा अघि बढाइनुपर्ने अधिकारीले सुझाव दिनुभयो। कृषिलाई कल्चरको रूपमा, तर कृषि अब एग्रिकल्चर होइन, हामी एग्रिकल्चर भनेर भन्ने होइन, एग्री बिजनेस भन्नु पर्यो। एग्री जब बिजनेस तपाईँले भन्नुहुन्छ त्यहाँ त मुनाफा त चाहियो, बचत चाहियो। एउटा उद्योगीले चाहिँ मुनाफा मेरो उद्योगमा भएन, मेरो उद्योग डुब्न थाल्यो भनेपछि त्यो त्यसलाई सरकारले योभन्दा धेरै पहिलादेखि नै अनुदान दिने, बाटो बनाइदिने, के गर्ने गर्न थाल्यो। तर कृषि क्षेत्रमा त्यो पहिला केही सुरु गरे पनि हामीले उधार अर्थ नीतिको जुन ल्यायौँ त्यसपछि चाहिँ त्यो केही ठाउँमा हाम्रो डिफेक्ट्सहरू भयो र बजारमा उसले उत्पादन गर्यो, बिक्री भएन भने पनि त्यो सरकार छ है। सरकार भनेको अब केन्द्रीय सरकार होइन, स्थानीय सरकारलाई जिम्मा दिएर स्थानीय सरकारलाई केन्द्र सरकारले सपोर्ट गरेर एउटा चाहिँ नगरपालिकाले हिजो अस्ति दुध चाहिँ नि तिमी उत्पादन गर्न नछोड है, हामी किनिदिन्छौँ भनेर भन्यो एउटा नगरपालिकाले। त्यो एकचोटि भन्न त भन्यो, त्यो निरन्तरता दिन सक्छ सक्दैन, त्यो अप्ठ्यारो पर्या बेला मिल्क होलिडे हुनुपर्ने अवस्था आउँछै आउँदैन भने यो किसिमले पोलिसीमा इन्टरभेन्सनको आवश्यकता छ, यो अवसर पनि हो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीका कारण विश्व अर्थतन्त्रमा नै मन्दी छाएको छ। तर यही बीचमा सरकारले संविधानमा व्यवस्था भए अनुरूप आगामी जेठ 15 गते नयाँ आर्थिक वर्ष 2077-78 बजेट पनि सार्वजनिक गर्ने तयारी गरिरहेको छ। मुलुकको दुई तिहाई जनशक्ति कृषिमा आश्रित रहेको देशमा कृषिले नै जीवन्त अर्थतन्त्रका लागि महत्वपूर्ण भूमिका खेल्न सक्ने सुझाव अर्थविदहरूले दिइरहेका छन्। सरकारले यी यस्ता सबै पक्षका विज्ञहरूबाट राय सुझाव संकलन गर्दै बजेट निर्माण गर्न सके कृषि क्षेत्रमा आत्मनिर्भर बन्दै अधिकतम आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न मद्दत पुग्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।